So guys, यो चाहिँ के हो टोकै भन्ने कुरो छ एज अ ट्राइपड अल्सो यु क्यान अब फर द काम चलाऊ त्यसपछि अर्को एउटा सेकेन्डरी माइक अनि एउटा चाहिँ सुन्न सक्नुहुन्छ विथ माइक अहिलेको भिडियो र विदाउट माइक त पहिलेको भिडियो हेलो गाइज नमस्ते वेलकम टु माई अनदर भ्लग आज चाहिँ म धेरै दिनपछि यो भिडियो रेकर्ड गर्दैछु खासै केही कन्टेन्ट त थिएन त्यही पनि मैले चाहिँ तेमुबाट केही सम भ्लगिङ किटहरू मगाएको थियो सो लेट्स गो आज त्यही भ्लगिङ किटहरूको अनबक्सिङ गरौँ र रिभ्यू गरौँ है त सो गाइज मैले चाहिँ तेमुबाट एउटा यो ट्राइपोड हैन ट्राइपोड विथ द सेल्फी स्टिक विथ द ब्लुटुथ रिमोट हो यो चाहिँ अनि त्यसपछि यो चाहिँ मैले एउटा माइक भ्लगिङ गर्नको लागि माइक अर्डर गरेको छु लेट्स सी यो कस्तो रहेछ माइक है लेट्स अनबक्स इट यो चाहिँ के हो टोकै भन्ने कुरो छ selfie stick with a tripod 193 centimeter 360 rotating अनि यो चाहिँ के भने एकदम चिप अनि त्यसपछि चिप पनि अनि राम्रो पनि त्यही भएर यदि तपाईहरु पनि भ्लगिङको स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म चिप सामानहरुबाट नै स्टार्ट गर्नु होला सुरुमा चाहिँ पछि भनेको कुरा अब तपाईले आफ्नो क्षमता अनुसारले लिन सक्नुहुन्छ So let's unbox this one. So here we go. This is our vlogging kit. यो चाहिँ युजर म्यानुअल यसमा चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने देखाएको छ स्ट्यान्ड पनि बनाउन सक्नुहुन्छ सेल्फी स्टिक पनि बनाउन सक्नुहुन्छ ओके दिस इज र्याप फर दिस हियर वी गो अनि यसलाई चाहिँ तपाईहरुले यसलाई चाहिँ यसरी सो यु क्यान डु लाइक दिस अल्सो एन्ड देन यसमा चाहिँ यो यस्तो गर्ने यो यस्तो गर्ने अनि यहाँनिर चाहिँ तपाईहरुले आफ्नो मोबाइल अड्काउन सक्नुहुन्छ एडजस्ट पनि हुन्छ मेरो फोन चाहिँ आइफोन 16 प्रो मैक्स हो सो आइफोन 16 प्रो मैक्स को लागि पनि यो चाहिँ एकदम कम्फर्टेबल छ अनि हियर वी गो इफ यु वान्ट टु मेक अ सेल्फी स्टिक यु क्यान मेक अ सेल्फी स्टिक अल्सो बाई एडजस्टिङ दिस वान एन्ड त्यसपछि फेरि यहाँनिर एज अ ट्राइपोड अल्सो यु क्यान युज इट दिस इज भेरी नाइस convenient cheap as well very nice this one okay यो चाहिँ क्यारी गर्न पनि एकदम सजिलो and the main thing you can rotate with the 360 degree यो चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि यसको चाहिँ so now let's try unbox our mic and so here guys this is my mic you can see this is Bluetooth mic हो यो चाहिँ let's see unbox it यो चाहिँ तपाईहरुले तेमुमा पनि एकदम चिपमा पाउन सक्नुहुन्छ मलाई चाहिँ यो तेमुमा कति पर्यो भन्नाले almost नेपाली 1500 मा चाहिँ मैले यो नेपाली 1500 रुपैयाँ मा पाएको छु या यो त्यस्तो महँगो पनि हैन अब फर द काम चलाऊ युज गर्न सक्नुहुन्छ सी टुलकिट युजर म्यानुअल ओके throw it on the side यो चाहिँ हेर्नुस् हामीले चाहिँ एउटा with the charging case
So one primary mic अनि त्यसपछि अर्को एउटा सेकेन्डरी माइक अनि एउटा चाहिँ एडाप्टर टाइप सी एडाप्टर तपाईको यो चाहिँ सी एज अ डिस्प्ले अल्सो देख्न सक्नुहुन्छ ब्याट्री लेभल अनि यो चाहिँ तपाईको मोबाइलमा कनेक्ट भएर कनेक्टर एडाप्टर माइक एडाप्टर दुईटा माइक भेरी नाइस अनि त्यसको साथसाथै सी द चार्जिङ डाटा केबल अल्सो क्वालिटी चाहिँ त्यति ठिकै हो क्वालिटी अब तपाईको प्राइस अनुसारले चाहिँ क्वालिटी एकदमै ठिक छ सो नाउ यो अहिले मैले जुन पनि यो भिडियो सुट गरिरहेको छु यो चाहिँ विदाउट माइक हो अब लेट्स ट्राई विथ द माइक हाउ द साउन्ड विल डिफरेन्स है थ्याङ्क यू ओके हेलो अहिले चाहिँ मैले माइक कनेक्टेड गरिसक्यो सो यु क्यान सी द डिफरेन्स तपाईले डिफरेन्स सुन्न सक्नुहुन्छ विथ माइक अहिलेको भिडियो र विदाउट माइक त पहिलेको भिडियोको साउन्ड क्वालिटी चाहिँ कतिको डिफरेन्स छ भनेर खासै त्यस्तो प्रिमियम क्वालिटी त होइन त्यही पनि अब यो बजेटको हिसाबले यदि तपाईहरु ब्लगिङ सुरु गर्दै हुनुहुन्छ भने चाहिँ यतिको माइक चाहिँ चिप माइक चाहिँ तपाईको स्टार्टिङ फेजको लागि चाहिँ धेरै नै काम लाग्ने छ सो या दिस इज नाइस hello mic testing 1 2 3 so we'll check until how long it will work hello mic check yes okay thank you so yes guys तपाईहरु पनि यो आफ्नो लागि ब्लगिङहरु सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ यस्तै मैले जस्तै सस्तो माइकहरु अनि ट्राइपोडहरु लिन सक्नुहुन्छ फ्रम तेमुबाट अर्डर गर्न सक्नुहुन्छ तेमुमा चाहिँ धेरै सस्तो सामानहरु छ सो तेमुको प्रचार गरेको हैन त्यही पनि अब यो चिप क्वालिटीमा तपाईले यतिको राम्रो चाहिँ पाउन सक्नुहुन्छ तेमुबाट लेट्स गेट रेडी फर द न्यू एक्साइटिङ भ्लग नाउ अब चाहिँ माइक पनि आयो ट्राइपोड पनि आयो फोन पनि छदैछ मसित अब चाहिँ तपाईहरुलाई म धेरै राम्रो भ्लगहरु दिने प्रयास गर्नेछु सो सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला शेयर गरिदिनु होला धन्यवाद see you guys in another vlog thank you bye bye